अनि आज चाहिँ मैले परमेश्वरको वचनको एउटा टपिक चाहिँ के बनाएको छु भन्दाखेरि स्वर्गको राज्य। अनि स्वर्गको राज्यको विषयमा हामी क्रिस्चियनहरूलाई धेरैलाई नै थाहा छ। अनि सबैलाई नै भन्यो भने तिमी मरेपछि कहाँ जान्छौ भने विश्वासीले सजिलो हुन्छ, म चाहिँ स्वर्गमा जान्छु होइन। अनि स्वर्गमा गएपछि चाहिँ म कोसँग हुन्छु, परमेश्वरसँग चाहिँ म हुन्छु। र स्वर्गको विषयमा हामीलाई सुन्दाखेरि रमाइलो लाग्छ। अनि यो स्वर्ग चाहिँ त्यो स्वर्गको विषयमा बाइबलमा लेखिएको छैन, जुन चाहिँ अन्य धार्मिक शास्त्रमा लेखिएको जुन स्वर्गको विषयमा लेखेको छ, जुन त्यो स्वर्गसँगको सम्बन्धित होइन। अनि यो चाहिँ परमेश्वर जो हुनुहुन्छ, अनि परमेश्वर जो चाहिँ आदि अनि अनन्त, अनि जो चाहिँ अहिलेसम्म जो चाहिँ हुनुहुन्छ र जो हुनु आउने हुने परमेश्वर जो उहाँले चाहिँ आफ्नो निम्ति या भनौँ हाम्रो निम्ति अनि सबै परमेश्वरको महिमाको निम्ति उहाँले एउटा स्वर्गीय राज्य चाहिँ उहाँले सिर्जना भएको छ अनि सृष्टि गर्नुभएको छ। अनि हाम्रो आशा, हाम्रो भरोसा र हाम्रो सबैको उद्देश्य चाहिँ एक दिन यो हो कि हामी त्यो ठाउँमा पुग्नेछौँ। अनि त्यो ठाउँमा पुगेर चाहिँ परमेश्वरको त्यो सुन्दर मुहारलाई हामी हेर्नेछौँ। हामीले विश्वास गरेको परमेश्वरको त्यो सुन्दर मुहारलाई हेरेर चाहिँ हामी छक्कै पर्नेछौँ। अनि हामीले चाहिँ परमेश्वरलाई भेटेर चाहिँ निश्चय नै त्यतिखेर प्रशंसाको शब्दहरू अनन्त अनन्तसम्म निश्चय नै त्यतिखेरको समयमा गुन्जेमान हुनेछ। अनि हाम्रो उद्देश्य, हाम्रो रोजाइ यो मात्रै हो। र हामी विश्वासको दौडमा दौडेको पनि यो कुरा हो। संसारमा भएको यी यावत थोकहरूमाथि हाम्रो विश्वास छैन, तर हामी चाहिँ जो परमेश्वर बस्नु भएको छ त्यो ठाउँमा जानको निम्ति हामी विश्वास गर्ने व्यक्ति हो। अनि यो विषयमा चाहिँ आज म मत्तीको पुस्तक 18 अध्यायमा जुन चाहिँ प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि स्वर्गको राज्यमा सबैभन्दा महान भन्ने एउटा जुन तरिकाको एउटा दृष्टान्त उहाँले दिनुभएको छ, जुन शब्दहरू लेख्नु भएको छ, अनि यो विषयमा तपाईँहरू माझमा म बोल्न आइरहेको छु। अनि मलाई आशा छ, मलाई विश्वास छ कि यो समय जतिजना मसँग अहिले यसमा कनेक्टेड हुनुहुन्छ अनि लाइभ फेसबुकमा, तपाईँलाई पनि म धेरै स्वागत गर्न चाहन्छु र मेरो भित्र मनदेखि नै तपाईँलाई म जय मसीह भन्न चाहन्छु। अनि स्वर्गीय राज्य चाहिँ तपाईँ हामीले जब उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि स्वर्ग भन्ने शब्द हामीले पाएका छौँ। जब बाबेलको धरहरामा चाहिँ मानिसहरू एउटै भाषा अनि एउटै ठाउँमा बसिरहेको थिए, उनीहरूले चाहिँ स्वर्गसम्म जानको निम्ति चाहिँ एउटा धरहरा बनाउने निर्णय गरे, जुन चाहिँ अहिलेको हालसम्म हामीले हेऱ्यौँ भनेदेखि राष्ट्र चाहिँ इराक पर्दछ। अनि त्यो इराकलाई त्यो अहिलेको हामीले हेऱ्यौँ भनेदेखि त्यो इराक राष्ट्रमा चाहिँ यो स्वर्ग जाने भन्ने शब्दहरूको विषयमा मानिसले चाहिँ परमेश्वरसँग पुग्ने एउटा लक्ष्यहरू राखेको छ। त्यसपछि हामीले बाइबलमा हेर्दा आउँ भनेदेखि चाहिँ धेरै ठाउँमा हामीले स्वर्गको विषयमा हामी पाउँदछौँ। अनि जब चाहिँ हामीले इजिकियलको पुस्तक 1:1 र 1:2 हेऱ्यौँ भनेदेखि यहाँ इजिकियलले के भन्छ भन्दाखेरि 30औं वर्षको 4औं महिनाको 5औं दिनमा जब म निर्वासितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खोलियो र मैले परमेश्वरका दर्शनहरू देखेँ भनेको छ। अनि बाइबलमा भएका जति जति अगमवक्ता व्यक्तिहरू छन्, उनीहरूले स्वर्गको राज्यको विषयमा, स्वर्ग खोलेको कुराहरू, स्वर्गको दर्शनको विषयमा हामीलाई बाइबलमा पुरानो नियममा हामीले बारम्बार पाइरहेका छौँ भनेदेखि हामीले फेरि यता हेर्यौँ भनेदेखि स्वयं प्रभु येशू ख्रीष्टले पनि स्वर्ग राज्यको विषयमा केही कुराहरू दिनुभएको छ। अनि धेरै कुराहरू हामीलाई त्यसमा चाहिँ स्पष्ट रूपमा दिनुभएको छ। जब यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि र हेर्दै हेर्दै हामी गयौँ भनेदेखि प्रकाशको पुस्तकसम्म नै, हामी उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्ममा हामीले चाहिँ स्वर्ग भन्ने शब्दको विषयमा धेरै ठाउँ पाउँदछौँ। त्यो भएको कारणले तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि स्वर्ग चाहिँ के हो त? स्वर्ग चाहिँ के? मानिसको हाम्रो एउटा सोचाइमा, हाम्रो एउटा विचारमा के साँच्चै नै स्वर्ग होला भन्ने चाहिँ मानिसको सबभन्दा ठुलो प्रश्न हुनसक्छ। मानिसको सबभन्दा ठुलो चाहिँ एउटा खोजको अनुसन्धानको कुराहरू हुनसक्छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरको जो स्वर्गीय राज्यको एउटा नाम दिएको छ, अनि यो चाहिँ एउटा राज्य हो, यो चाहिँ एउटा राष्ट्र जस्तो हो, जहाँ कि हामीले हाम्रो नेपाल देशमा 7वटा प्रदेशहरू भनेका छौँ। एउटा प्रदेश यानि कि एउटा स्टेट भन्ने, अमेरिकामा 50वटा स्टेटहरू छ। एउटा स्टेट चाहिँ एउटा राज्य हो। जस्तै म एउटा टेनेसी भन्ने स्टेटमा बस्छु, यो टेनेसीमा चाहिँ एउटा राज्य छ।
यो चाहिँ त्यतिकै टुक्रा टुक्रा बनेको होइन, तर यो चाहिँ एउटा राज्य छ। अनि यो राज्यभित्रको चाहिँ आफ्नो नियम छ, यो राज्यभित्रको चाहिँ आफ्नो फ्यासिलिटी छ, यो राज्यभित्रको चाहिँ आफ्नो सबै कुराहरूको एउटा बन्धनमा या भनौँ राम्रो कुरा नराम्रो कुरा यो राज्यभित्र चाहिँ पर्दछ। अनि यो राज्यभित्र चाहिँ जुन तरिकाले आफ्नो हामीले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो राज्य या राष्ट्रको विषयमा हामीले हेरौँ भनेदेखि संसारमा चाहिँ जति एउटा राष्ट्रहरू छ तब हामीले स्वर्गीय राज्यलाई पनि त्यही रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यानि कि स्वर्गीय चाहिँ एउटा राष्ट्र एउटा देश हो, त्यो देशको आफ्नो एउटा नियम छ, त्यो देशको एउटा आफ्नो भाषा छ, त्यो देशको आफ्नो एउटा भनौँ यो हाम्रो जति हामी बसिरहेको राष्ट्रहरू जस्तो आफ्नो एउटा नियम र कानुनले चाहिँ बाँधिएको ठाउँहरू हामी पाउँदछौँ। भलै यो ठाउँको जस्तो त नहोला, तर परमेश्वरको राज्य भएको कारणले गर्दाखेरि परमेश्वरको आफ्नो नियम छ, परमेश्वरको आफ्नो जुन राज्यमा स्थापित हुनुपर्ने कुराहरू उहाँले आफूले सिर्जनु भएको छ। अनि स्वर्ग राज्य चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा भने चाहिँ स्वर्ग राज्य चाहिँ एउटा यो राष्ट्र हो, यो राष्ट्र जस्तो एउटा राज्य हो। अनि यो राज्यमा जानको निम्ति चाहिँ सजिलो छैन। यो राष्ट्रमा जानको निम्ति चाहिँ जब हामी त्यो ठाउँमा पुग्यौँ भने पनि त्यो राष्ट्रदेखि हामी फर्किन सक्दैनौँ, किनभने त्यो एउटा राज्य हो। त्यो राज्यभित्र हामी छिरिसकेपछि, हामीले त्यहाँको रहन सहन बुझिसकेपछि, मानिलिउँ मानिसहरू अमेरिका छिरेपछि उनीहरू नेपाल ब्याक हुन चाहँदैन, किन भन्दाखेरि यहाँको फ्यासिलिटीले यहाँको सबै कुराहरूको बन्दोबस्तले गर्दाखेरि मानिसहरू चाहिँ आफ्नो राष्ट्रहरू फर्कन सक्दैन। किन भन्दाखेरि यो राज्य चाहिँ राम्रो छ होइन, यो राज्य चाहिँ यो राष्ट्र चाहिँ अनि यो राष्ट्रमा चाहिँ सबै कुराको व्यवस्थापन राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू यो राष्ट्रमा छिर्ने कोसिस गरिरहेको छ। अनि यो राष्ट्रमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 5 मिनटभित्रमा पुलिसहरू के भएन आउन सक्छ, दमकलहरू आउन सक्छ, साथै विभिन्न कुराहरूको फ्यासिलिटी चाहिँ यो ठाउँमा छ। अनि यो राष्ट्रमा मानिसहरू आएपछि चाहिँ मानिसहरू फर्कन सक्दैन। त्यसैले अमेरिकालाई संसारको एउटा सर्वनाम उपनाम दिएको छ जसलाई संसारको स्वर्ग भनिन्छ। त्यसैले गर्दाखेरि स्वर्ग भनी एउटा यो अमेरिका जस्तो एउटा राज्य छ। अनि त्यो राज्य जहाँ हामीले मजाले नेपाली या इङ्ग्लिस हामीले ट्रान्सलेसन हेऱ्यौँ भनेदेखि चाहिँ स्वर्ग भनेको चाहिँ आनन्दको ठाउँ, स्वर्ग भनेको चाहिँ जुन ठाउँमा चाहिँ शान्ति छ, जुन ठाउँमा चाहिँ आनन्द छ। तपाईँलाई हामीले जब प्रकाशको पुस्तक 22 अध्यायमा हेऱ्यौँ भनेदेखि स्वर्गको विषयमा हामीलाई स्पष्ट रूपमा यूहन्नाले प्रभु येशू ख्रीष्टको चेला यूहन्नाले जुन पत्मोस टापुमा हुँदाखेरि देख्नु भएको दर्शनमा उहाँले यसरी भन्नुहुन्छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए भन्छ। इङ्ग्लिस ट्रान्सलेसनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हेभन एन्ड अर्थ भनेको छ, तर हामीले नेपाली संस्करणमा हेऱ्यौँ भनेदेखि चाहिँ आकाशलाई स्वर्गलाई पनि आकाशका कुराहरू देखाइदिएको छ। र यहाँ के भन्छ भने समुद्र त अब छँदै थिएन, अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलाई जस्तै सिँगारिएर तयार पारिराखेको अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। अनि हामीलाई थाहा छ कि प्रकाशको पुस्तकको जुन 21 अध्याय चाहिँ यो चाहिँ भविष्यमा परमेश्वर प्रति विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भन्ने जो व्यक्तिहरू स्वीकार गर्ने व्यक्तिहरूको निम्ति यो ठाउँ तयार पारिदिनु भएको छ। अनि त्यो ठाउँ चाहिँ स्वर्गबाट झरिरहेको हामी पाउँदछौँ। त्यो नयाँ यरुसलेम जब स्वर्गबाट झरिरहेको कुराहरू हामी पाउँदछौँ, त्यो ठाउँलाई पनि यरुसलेमको नाउँ एउटा राज्य दिएर झारिरहनु भएको छ। अनि त्यो ठाउँ चाहिँ स्वर्गमा जस्तो खालको उदाहरणीय कुराहरू छ, सेम नै त्यो खालको सबै कुराहरू चाहिँ बन्दोबस्त गरेर चाहिँ परमेश्वरले अन्त्यको समयहरूमा झारिदिँदै हुनुहुन्छ। त्यो चाहिँ कसको खातिर? हाम्रो खातिर। तब हामीले यो ठाउँमा चाहिँ जब हेऱ्यौँ भनेदेखि यो ठाउँमा चाहिँ के छैन भन्दाखेरि 21:3 के भन्छ भने सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुलाउने छु। उहाँले यसो पनि भन्नुभयो, यो लेख कि यी कुरा भरपर्दो र सत्य छन्। अनि जब हामीले प्रकाशको पुस्तक 21 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ भविष्यको कुराहरूमा
हामीले यहाँ नयाँ यरुशलेम झरेको कुराहरू पाउँदछौँ। अनि जुन ठाउँमा चाहिँ शोक र पीडा छैन, जुन ठाउँमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर हाम्रो साथमा आफै स्वयं बसेर चाहिँ हामी चाहिँ उहाँको प्रजा भएर उहाँले हामीलाई राख्ने कुराहरू दिनुभएको छ। मैले अघि नै भनेको छु, यो जुन स्वर्गको कुराहरू गरेको छ, यो स्वर्ग चाहिँ हामीले अन्य शास्त्रमा भएको स्वर्ग जस्तो होइन, तर यो स्वर्ग चाहिँ जुन स्वर्गको विषयमा कुरा गर्नुभएको छ परमेश्वरले, यो चाहिँ परमेश्वरको आफ्नो वासस्थानको एउटा उहाँले चाहिँ एउटा वास्तविकता नयाँ यरुशलेम भनेर उहाँले झार्दै हुनुहुन्छ। अनि जब यो ठाउँको विषयमा हामीले हेऱ्यौँ भनेदेखि यो ठाउँमा चाहिँ तपाईँ हामीले यो प्रकाशको पुस्तक 21 को जब 14-12 उता हेऱ्यो भनेदेखि यहाँ पर्खालहरूको कुराहरू गरिएको छ, यहाँ ढोकाहरूको कुरा गरिएको छ, अनि यो ठाउँमा भएको बाटोहरूको विषयमा कुरा गरिएको छ। अनि यो ठाउँमा भएको जुन त्यो सामग्रीहरू लागेको कुराहरू हेऱ्यो भनेदेखि बहुमूल्य कुराहरू मात्र त्यो ठाउँमा चाहिँ प्रयोग भएको हामी पाउँदछौँ। अनि स्वर्ग अनि त्यो ठाउँमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यति मात्र नभएर चाहिँ प्रकाशको पुस्तक 21 को 23 त्यो भन्छ, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यहाँको उज्यालोमा जाति जातिहरू हिडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसमा ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र बस्ने छैन भनेर हामी पाउँदछौँ। यानि कि स्वर्गको विषयमा जब हामीले प्रकाशको पुस्तक हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो ठाउँमा चाहिँ चन्द्रमा र सूर्यको कुनै पनि भ्यालु नरहेको कुराहरू पाउँदछौँ। किन भन्दाखेरि चाहिँ त्यहाँ स्वयं चाहिँ बत्ती चाहिँ थुमा यानि कि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो प्रभु येशू ख्रीष्ट हाम्रो उज्यालो हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी हरेक मानिसहरूको वैभव, संसारमा भएका राजाहरूले लाने कुराहरू परमेश्वर ख्रीष्ट येशूको अगाडि लगिदिने कुराहरू हामी पाउँदछौँ। यो एउटा राज्य हो। अनि यो राज्यमा छिर्नको निम्ति चाहिँ हामीले हेरिरहेका छौँ कि बाइबलको अघि नै मैले भनेको छु, उत्पत्तिको पुस्तकदेखि लिएर हामी प्रकाशको पुस्तकसम्म स्वर्ग भन्ने शब्दहरू पाउँदछौँ। अनि स्वर्गको विषयमा यो हजुर जहाँ चाहिँ बाइबलमा लेखेको कुराहरू छ। अनि यो स्वर्गको विषय चाहिँ स्वर्ग चाहिँ एउटा राष्ट्र, एउटा राज्य भएको कारणले गर्दाखेरि यो चाहिँ संसारमा यसको नामहरू आएको छ। अनि यो संसारमा भएका मानिसहरूको निम्ति यो स्वर्ग चाहिँ परमेश्वरले ठिक पारिदिनु भएको छ। किन भन्दाखेरि चाहिँ जहाँ चाहिँ रोदन छैन, जहाँ शोक पीडा छैन, आज मानिसहरू रोदनको कारणले गर्दाखेरि, आज मानिसहरू आफ्नो चिन्ताको कारणले गर्दाखेरि भरे के गरौँ, भोलि के गरौँ, शोक र पीडा हामीलाई परिरहेको छ। कतिखेर हामीलाई कोरोनाले भेट्छ, अनि भेटिसकेपछि हामीलाई एउटा पीडा छ। जब हामीलाई चाहिँ त्यो सास फेर्नको निम्ति गाह्रो कुराहरू भइरहेको हुन्छ, अनि त्यतिखेरसम्म हामीलाई कति शोक र पीडा परिरहेको हुन्छ। हामी आफ्नो परिवारलाई सम्झिन्छौँ, हामी आफ्नो समाजलाई सम्झिन्छौँ, हामी आफ्नो उमेरलाई सम्झिन्छौँ, हामी हरेक कुराहरूलाई सम्झिन्छौँ। अनि त्यो सम्झेर चाहिँ हामीलाई पीडा भएर अनि हामी आँसुसरी चाहिँ अन्तिमको घडीसम्म चाहिँ हामी आँसुसरी भएर चाहिँ के गर्छौँ भन्दाखेरि संसारदेखि बिदा हुन्छौँ। प्रत्येक पलमा तपाईँ हाम्रो जीवनमा मृत्युको छाया, हामीले मृत्युको छायासँग डराउनु पर्ने अवस्था आएको छ। यहाँ जाँदाखेरि बाटोमा जाँदा गाडीले पो हान्देर मार्ला कि, कुनै भिरको बाटो गयो भने भिरबाट पो भिर खसेर मर्ला कि, अनि घरमा बसिराख्यो भने बा केही पो भएर मरिने हो कि, बाहिर जाउँ अहिलेको समयमा हेऱ्यो भने कोरोना पो सरेर मरिने हो कि। यो शोक र पीडा आज संसारमा हाम्रो निम्ति चाहिँ धेरै ठुलो एउटा वेदना भएको छ। तर यो वेदनादेखि चाहिँ परमेश्वरले हामीलाई मुक्त गराउनु चाहनुहुन्छ। परमेश्वरले हामीलाई चाहिँ उहाँको राज्यमा चाहनुहुन्छ। अनि यो राज्यलाई चाहिँ मानिसहरूले अहिलेसम्ममा न मानिसले बनाएको यन्त्रले देख्न सक्छ, न सेटेलाइटले देख्न सक्छ, न रकेटहरू त्यो ठाउँमा पुग्न सक्छ। तर यो स्वर्गीय राज्यमा पुग्नको निम्ति चाहिँ, यो सहरमा पुग्नको निम्ति चाहिँ त्यतिकै सजिलो छैन। तर त्यो सजिलो नभएको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास सबैभन्दा राम्रो कुरा चाहिँ उहाँले दिनुभएको छ। अनि प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरेको कारणले मात्रै अघि हामीले यहाँ हेरिरहेका छौँ प्रकाशको पुस्तक 21 मा जसको नाम चाहिँ थुमाको पुस्तकको जीवनको पुस्तकमा नाम थिएन, त्यो मानिसहरू चाहिँ त्यो ठाउँमा एन्ट्री गर्न पाएन भनेर चाहिँ हामी पाउँदछौँ। अनि यो राज्यमा पस्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको त्यो जीवनको पुस्तकमा नाम लेखाउन अनिवार्य रहेछ भन्ने हामी बुझिरहेका छौँ। र मैले अघि नै भनिसकेको छु कि अमेरिकामा छिर्नको निम्ति चाहिँ तपाईँ हामीलाई भिजा चाहिन्छ। भिजा हुनको निम्ति तपाईँ हामीलाई
पासपोर्ट मात्र भएर हुँदैन है। एम्बेसीमा गएर चाहिँ एम्बेसीको यहाँको जो मानिसहरू छ, जो गोरा जातिहरू छन्, उनीहरूले चाहिँ त्यो भिजालाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गरिदिनुपर्छ। अनि मात्रै यो राज्यमा आउनको निम्ति उनीहरू राजी हुन्छन्। अनि यो राज्यमा आउँदाखेरि चाहिँ त्यो मानिसहरूको सबै ब्याकग्राउन्डलाई चेक गरिएको हुन्छ नेपालमा। जस्तै पुलिस रिपोर्ट हामीले भनेका छौँ, अनि पुलिस रिपोर्ट हामीलाई 3 दिनमा दिन्छ, जुनको 6 महिनासम्म भ्यालु हुन्छ। अनि त्यो 3 दिनमा चाहिँ ती पुलिसहरूले जो हाम्रो नेपालमा रहेको त्यो पुलिस रिपोर्ट बनाउने व्यक्तिहरूले चाहिँ तपाईँ हाम्रो रेकर्डलाई हेरिरहेको हुन्छ। यो मान्छे त्यो देशमा जानु योग्यको छ कि छैन, यो मान्छे त्यो ठाउँमा बस्नु योग्यको छ कि छैन, यो मान्छे त्यो ठाउँमा गएर बस्न खालको छ कि छैन, यो मान्छेको जीवनमा कतिवटा अपराधिक कुराहरू घटेको छ कि छैन, यो मान्छेको जीवनमा कतिवटा चोर डकैती कुराहरू आएको छ कि छैन, यो मान्छेलाई त्यस्तो केही केसहरू लागेको छ कि छैन। अनि यो 3 दिनको ड्युरेसन दिएपछि मात्रै पुलिसले चाहिँ यो मान्छे चाहिँ ठिक छ है भनेर तपाईँ र हामीलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि पुलिस रिपोर्ट दिएको हुन्छ। अनि त्यो पुलिस रिपोर्ट चाहिँ जब त्यस एम्बेसीमा रहेका मानिसले हेर्छ अनि त्यो उसले बुझ्छ कि यो मान्छेको हिस्ट्री चाहिँ के छ, राम्रो छ। अनि अमेरिकामा भनौँ या कुनै पनि देशमा जीवनमा लागेको कुनै पनि क्राइम केसहरू, कुनै पनि नराम्रा कुराहरू, कुनै पनि राष्ट्र विरोधीका कुराहरू व्यक्तिको जीवनमा देख्यो भने उनीहरूले इन्टरभ्यू गर्दा देख्यो भने पनि अन्तिम अवस्थामा पनि भिजा दिँदैन। अनि जब भिजा नदिएपछि कुनै पनि व्यक्तिहरू अमेरिका छिर्न सक्दैन। या त भागेर आउनु पर्यो, भागेर आउँदा पनि मेक्सिको बोर्डर भएर आउनु पर्यो होइन, त्यो त असम्भव छैन। अनि कसरी आउने? त्यसैले गर्दाखेरि स्वर्ग राज्यको पनि एउटा नियम छ। अनि यो स्वर्ग राज्य चाहिँ एउटा राज्य भएको कारणले गर्दाखेरि, एउटा राष्ट्र जस्तै भएको कारण यो परमेश्वरको राष्ट्र हो। हामीले सिधै भाषामा बुझ्दाखेरि यो परमेश्वरको राज्य हो। अनि यो परमेश्वरको राज्यमा परमेश्वरले जथाभावीका मानिसहरूलाई छिर्न दिनु निश्चय नै। उहाँ किन भन्दाखेरि परमेश्वर आफू चाहिँ के हुनुहुन्छ? पहिलो पत्रुसको पुस्तक हामीले 1:15-16 हेर्यो भनेदेखि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि हामी पनि के हुने कोसिस गर्नुपर्छ? पवित्र हुने कोसिस गर्नुपर्छ भन्ने तरिकाले जुन पत्रुसले लेखेको छ, परमेश्वर पवित्र भएको कारणले उहाँको राज्यमा आउने व्यक्ति पनि के गर्नु चाहनुहुन्छ भन्दाखेरि उहाँले पवित्र नै चाहनुहुन्छ। उहाँले पनि संसारमा हुँदाखेरि मानिसहरूको हिस्ट्री चाहिँ राम्रो भएको उहाँ चाहनुहुन्छ। अनि मात्र उहाँले चाहिँ के गर्नुहुन्छ कि त्यो ठाउँमा एन्ट्री हुनको निम्ति चाहिँ उहाँले चाहिँ त्यसको निम्ति सिफारिस पास गर्नुहुन्छ। त्यो सिफारिस पास गर्नको निम्ति चाहिँ यो संसारमा एकमात्र व्यक्ति कसलाई पठाउनु भएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई, जो हामीले हेरिरहेका थियौँ। स्वर्गमा चाहिँ प्रभु येशू ख्रीष्टलाई थोमाको उपनामले दिएको छ। अनि त्यो थोमाको उपनाममा जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ अनि विश्वास गरिसकेपछि मात्रै उहाँको जीवनको पुस्तकको नाममा हुने व्यक्तिहरू मात्रै स्वर्गीय राज्यमा प्रवेश गर्ने कुराहरू हामी पाउँदछौँ। संसारमा जति हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरू छौँ अनि हामीले हेरिरहेका छौँ, फिलिपीको पुस्तकले हामीले हेरिरहेका छौँ, फिलिपीको पुस्तक 3:20 हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भनेदेखि हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। हाम्रो नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। अनि त्यो नागरिकता स्वर्गमा भएको कारणले र हामी स्वर्गको नागरिक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ यो संसारमा हुँदाखेरि चाहिँ तपाईँ र हामीले जहिले पनि एउटा कुरालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन कि हामी चाहिँ स्वर्गीय राज्यका मान्छेहरू हौँ। चाहे दुनियाँले जेसुकै भन्, चाहे दुनियाँले जेसुकै हाम्रो विषयमा जेसुकै योजनाहरू गरून्, तर तपाईँ र म चाहिँ के हो भन्दाखेरि स्वर्गीय राज्यका मानिसहरू हौँ। अनि त्यो राज्यमा चाहिँ परमेश्वरको हाम्रो वासस्थानमा जाने व्यक्तिहरू, जुन ठाउँमा रोदन छैन, जुन ठाउँमा शोक छैन, जुन ठाउँमा पीडा छैन। त्यसैले गर्दाखेरि म यो कुराको सान्त्वना दिन चाहन्छु कि स्वर्ग राज्यको विषयमा, स्वर्ग चाहिँ एउटा राज्य हो, स्वर्ग चाहिँ एउटा राष्ट्र हो। स्वर्गभित्र जानको निम्ति चाहिँ जस्तो परमेश्वर हुनुहुन्छ, त्यो राज्यको जो एम्पायर जस्तो हुनुहुन्छ, अनि त्यस्तो नै उहाँले बनाएर लान चाहनुहुन्छ। के तपाईँ र म त्यो ठाउँको निम्ति, त्यो राष्ट्रको निम्ति जान तयार छौँ? निश्चय नै हामी सबैजनाको आशा भरोसा त्यो राज्यमा पुग्नेछ। अनि त्यो राज्यमा चाहिँ तपाईँ र हामी एक दिन परमेश्वरको मुहारलाई हेर्नको निम्ति निश्चय नै हामीलाई के भइरहेको छ भन्दाखेरि धौधौ भइरहेको छ। अनि यो धौधौ जुन यो तरिकाले धौधौ भन्दा नि यसलाई चाहिँ अर्को रूपमा नलिनु होला, यानि कि जौँ लाग्छ नि होइन, कहिले पुगौँ, कहिले हेरौँ, कहिले के गरौँ जस्तो लाग्छ नि, हामी त्यो व्यक्तिहरू हौँ। अनि यो कुराको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई, यानि कि परमेश्वरले पनि हामीलाई समय दिनुभएको छ। त्यो समयहरू नजिकिँदैछ, त्यो समयहरू आउँदैछ।
सकेसम्म हाम्रो आँखाले देख्नेछ, नसके हाम्रो एक दिन एउटा यो जिउँदो शरीर जुन दिन माटोमा जान्छ अनि निश्चय नै परमेश्वरलाई त हामी 100% देख्नेछौँ। अनि त्यो स्वर्गीय राज्यमा हामी बसेर निश्चय नै परमेश्वरको त्यो स्वर्गीय राज्यलाई हामी चाख्नेछौँ। अनि त्यो दिन हाम्रो न शोक हुनेछ, न पीडा हुनेछ, न कुनै पनि कुराहरूको त्यो ठाउँमा चाहिँ हामीलाई शास्ति हुनेछ। त्यसैले बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उत्पत्तिको पुस्तकदेखि लिएर हामीले प्रकाशको पुस्तकसम्म स्वर्गीय राज्यको विषयमा यानि कि कुनै एउटा परमेश्वरको राष्ट्र या कुनै पनि राष्ट्रको विषयमा हामीले पाउँदछौँ। अनि त्यो राष्ट्र चाहिँ साँच्चै नै वैभवले भरिएको अनि सबै कुराको फेसिलिटी भएको, सबै कुरामा हामीले चिन्ता र फिक्री गर्नु नपर्ने, जुन ठाउँमा चाहिँ सूर्य र चन्द्रमाको कुनै चमक छैन, जो ठाउँमा चाहिँ परमेश्वरको वासस्थान छ अनि परमेश्वरसँग हामी बस्छौँ, त्यो ठाउँमा चाहिँ परमेश्वरले लाँदै हुनुहुन्छ। त्यसैले तपाईँहरू माझमा म यही कुरा भन्न चाहन्छु, तपाईँ हामी स्वर्ग राज्यका मानिसहरू हौँ। अनि स्वर्ग राज्यका मानिसहरू चाहिँ कतिपय अवस्थामा थाक्छौँ किनभने हामी शरीरमा छौँ, कतिपय अवस्थामा हामी गल्छौँ, तर तपाईँ र हाम्रो हृदयमा जहिले पनि फिलिपीको पुस्तकको विषय रहोस् कि हामी चाहिँ स्वर्गका नागरिक हौँ अनि हामी स्वर्गको परमेश्वरका छोराछोरी हौँ। यो राज्यको निम्ति तपाईँ र मलाई तयार पार्नु भएको छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो छोटो समय कति भयो मलाई थाहा छैन, तर तपाईँहरू जतिजना जोइन हुनुहुन्छ प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि परमेश्वरको राज्यको निम्ति हामी पर्खाइमा छौँ र विशेष गरेर यो हाम्रो पेजको जो हाम्रो ओनर हुनुहुन्छ थोमस पोखरेज्यू, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई जय मसीह, अभिवादन, धन्यवाद छ। म पनि बिदा हुन चाहन्छु।